मन्त्रीज्यू, तपाईँलाई सेतो पार्टीमा स्वागत छ। हामीले चाहिँ खास गरी पछिल्लो समय श्रम मन्त्रालयले श्रम सम्झौता गर्यो गत कार्तिकमा मलेसियासँग, र सम्झौता भइसकेपछि पनि मलेसियाको गन्तव्य चाहिँ सुचारु हुन सकेका छैन। खास गरी नेपालीका लागि एउटा राम्रो रोजगारको गन्तव्यको रूपमा मलेसिया रहँदै आएको थियो। झन्डै 10 महिना भयो मलेसियाको गन्तव्य खुल्या छैन। वार्षिक रूपमा 76 अर्ब चाहिँ त्यहाँबाट चाहिँ हामीले रेमिट्यान्स भित्राइरहेको थियौँ, र एक वर्षदेखि बन्द हुँदा त्यसको अवश्य नै असर पनि परिरहेको छ। तपाईँले खुलाउनका लागि के प्रयत्न गरिरहनु भएको छ? म तपाईँ जस्ता पत्रकार साथीहरूलाई नेपाल र मलेसिया बिचमा श्रम सम्झौता हुनु अगाडि प्रति व्यक्ति नेपालले कति रुपियाँ खर्च गर्ने गर्दथे, एउटा व्यक्ति मलेसिया गइसकेपछि उसले लिएको साम्बा ब्याज र विभिन्न चरणमा गरेको खर्च उठाउनको लागि मलेसियामा कति महिना, न्यूनतम कति महिना काम गर्नुपर्दथ्यो र नेपालबाट मलेसिया कति रकम गएको थियो भन्ने कुरा गम्भीरता साथ तथ्य खोज्न, अध्ययन गर्न, विश्लेषण गर्न र जनताको बिचमा राख्नको लागि म अनुरोध गर्छु। किनकि सेतो पार्टी जस्तो मिडियाले कम्तीमा यस्ता इस्युजहरूमा गम्भीरता साथ कलम चलाओस् भन्ने मेरो अपेक्षा हो। है, गम्भीरता साथ म यो अनुरोध गर्छु। एउटा रिसर्च छ, यदि तपाईँहरूले लेख्नुहुन्छ भने मैले दिउँला पनि। त्यो रिसर्चमा एउटा नेपालले कम्तीमा 1 वर्षदेखि 18 महिनासम्म मलेसिया गएर आफूले गरेको खर्च उठाउनको लागि 1 वर्षदेखि 18 महिनासम्म श्रम गर्नुपर्छ भन्ने एउटा अध्ययन प्रतिवेदन छ। म त्यो तपाईँलाई दिउँला, यदि तपाईँहरूले यसलाई त्यो रिसर्चलाई विश्लेषण गरेर छाप्नुहुन्छ भने म सहयोग गरौँला। एउटा यो सम्झौताले अब जाने श्रमिकले पैसा तिर्न नपर्ने, डे वानदेखि नै उनीहरूले प्राप्त गर्ने तलब बचत हुने अवस्था सिर्जना गरेको छ। यो ज्यादै महत्त्वपूर्ण छ। दोस्रो कुरा, नेपालका श्रमिकहरूले सामाजिक सुरक्षाको सन्दर्भ, यसै गरी आते जाते, टिकट, घर परिवारमा मृत्यु हुँदा विदा प्राप्त गर्ने लगायतका धेरै प्रावधानहरू उल्लेख गरेको छ। यसले जाने श्रमिकहरूलाई सुविधा प्रदान गर्छ, सेवा प्रदान गर्छ भन्ने कुरा हो। तेस्रो कुरा, सरकारले जुन ढङ्गले अडान राखेर गैर कानुनी हिसाबले श्रमिकलाई ठगेका त्यस्ता ठगी धन्दाहरूलाई कारवाही गर्ने काम गर्यो, पहलकदमी गर्यो, यो आम नेपाली जनताहरू श्रमिकहरूको हितलाई लक्षित गरेर हामीले त्यो प्रकारको कडा कदम चालेका थियौँ। यसले आम युवाहरूलाई होला 1 दर्जन, आधा दर्जन व्यक्तिहरूलाई यसले बेकुस बनाएको होला, छटपटाएका होलान्, तर लाखौँ नेपाली युवाहरूलाई यसले रक्षा गर्ने काम गरेको छ। होला आधा दर्जन व्यक्तिहरूले परिचालन गरेर गलत प्रचार पनि गरिरहेका होलान्, कतिपय उनीहरूको प्रभावमा भएका पनि होलान्, तर देश र आम नेपाली युवाहरूको हक हितको लागि, सेवाको लागि हामीले जुन प्रकारले स्टेप चाल्यौँ यो ज्यादै ऐतिहासिक छ। समयले विश्लेषण गर्ला, मूल्याङ्कन गर्ला। जहाँसम्म तपाईँले यति वर्षमा 1 अरब रेमिटेन्स आउँथ्यो भनिरहनु भएको छ, जहाँसम्म अहिलेसम्म किन कार्यान्वयन भएन भन्ने सन्दर्भ तपाईँले मलेसियाकै पक्षबाट हो, मलेसियाको पक्षबाट पनि होइन, नेपालको पक्षबाट पनि होइन, दुवैको तर्फबाट हामीले सम्पादन गर्नुपर्ने केही कामहरू पनि छन्, उहाँहरूले सम्पादन गर्नुपर्ने केही कामहरू पनि छन्। नयाँ व्यक्तिहरू मलेसिया जाँदा स्वास्थ्य परीक्षण गर्नुपर्छ, मापदण्ड मलेसिया सरकारले पठाउनु पर्थ्यो, त्यो आधारमा हामीले नयाँ स्वास्थ्य परीक्षण संस्था मापदण्ड पुग्नेको विज्ञापन गरेर हस्पिटल, नर्सिङ होम, स्वास्थ्य परीक्षण संस्थाहरू दुई देशको टोलीले छनौट गर्छ, नयाँ ढङ्गले अगाडि बढ्छ। यो करिब करिब अब सम्पादन भइसक्यो भन्ने सूचना हामीलाई आएको छ, यो अगाडि बढ्छ। जहाँसम्म पुरानो कलिङ भिसाको सन्दर्भ छ, यसको समाधानको लागि पनि हामीले एउटा बाटो खोजेका छौँ, एउटा उपाय खोजेका छौँ। वैदेशिक रोजगार महासङ्घले सम्झौतामा उल्लेख भएको शर्त अनुसार श्रम सम्झौताको मर्म र भावनाको कार्यान्वयन गर्ने गरी हामीले जिम्मा ल्याउँछौँ भनेर एउटा औपचारिक पत्र दिएको छ। त्यो पत्रको आधारमा हामी प्रक्रिया अगाडि बढाउने सोच पनि राखेका छौँ। यसै गरी मलेसिया सरकारले माग गरेर नेपालको तर्फबाट एउटा यसलाई समाधान खोज्ने गरी
एउटा अनुरोध पत्र पनि गएको छ, त्यो पत्रको बारेमा पनि हामी प्रक्रिया अगाडि बढाउँदैछौँ। केही दिनमा यो उल्लेख गरेर अनुरोध पत्र सबै कुरा मैले राख्न जरुरी पनि ठान्दिनँ, होइन समाधानको लागि मलेसिया यो बिचमा भिएलएनको कुरा उठेको थियो र मलेसियाले चाहिँ त्यही भेन्डरलाई कायम गरौँ भनेको होइन, यो भेन्डर सेन्डरका कुरा होइनन्। सरकारको सरोकार त यही हो कि गैर कानुन रूपमा काम गर्ने कुनै पनि संस्थाहरूले गैर कानुन रूपमा काम गर्न मिल्दैन। मलाई नामसँग कुनै सरकारको विषय होइन, गैर कानुन रूपमा कसैले काम गर्न मिल्दैन, कसैले पनि युवाहरूलाई ठग्न मिल्दैन। फाटेको चप्पल लगाउने गरिबहरूलाई ठगेर त्यसपछि केही व्यक्तिहरूलाई प्रभावमा पारेर उचाल्ने काम कसैले पनि गर्न मिल्दैन। यो सरकार गरिब जनताको हितमा काम गर्ने सरकार हो, देशको हितमा काम गर्ने सरकार हो। यो सरकारले सीमित व्यक्तिलाई बर्मलुट गर्ने छुट दिएर लाखौँ नेपाली जनताको भविष्यलाई बर्बाद गर्न चाहँदैन। सवाल यही हो। जस्तो नि मन्दिरज्यू, मैले अघिदेखि नै भन्न खोजिरहेको विषय चाहिँ के हो भने हामीसँग लामो समयसम्म हामी श्रम सम्झौता विहीन रूपमा नेपाली कामदार पठाइरहेका थियौँ, त्यो त तारिफ योग्य विषय छँदैछ, तर यो खुल्न भइरहेको ढिलाइको कारण चाहिँ के हो? मलेसियाको पक्षबाट उनीहरूले कामदारको रिभ्यू गरेर हो वा हाम्रो तर्फबाट भेन्डर चयनमा चाहिँ हामीले केही अब्जेक्सन राखेर हो? जस्तो तपाईँले अनुरोध पत्र, म तपाईँलाई यत्रो धेरै कुरा गरेँ, जनताले त बुझे होला नि, तपाईँले अझै बुझ्नु भएन कि? हो, मैले नबुझाउन सक्छु, तपाईँले अझै बुझ्नु भएन कि? म तपाईँलाई यति धेरै कुरा गरेँ, के कुरा गरेँ भने स्वास्थ्य परीक्षण मापदण्ड मलेसियन सरकारको तर्फबाट आउनु पर्थ्यो, हामीले पत्र पठायौँ, आग्रह गऱ्यौँ, उहाँहरूले औपचारिक ढङ्गले निर्णय गरेर पठाउनु भएको छ भन्ने सूचना आएको छ, र केही दिनभित्र औपचारिक हिसाबले नेपाल सरकार समक्ष आउँदैछ, सूचना आएको छ, आइसकेपछि औपचारिक ढङ्गले प्रक्रिया अगाडि बढ्छ, एउटा यो कारण हो। हामी गैर कानुन ढङ्गले काम गर्ने कुरालाई प्रसारित गर्न चाहँदैनौँ, त्यो भिएलएनकै सवालमा, कुनै पनि सवालमा, चाहे अहिले होस् चाहे पछाडि होस्, कसैले पनि गैर कानुन ढङ्गले काम गर्न मिल्दैन श्रमको विषयमा, र कसैले टुरिस्ट भिसा त त्यहीँबाट कसैले भइरहेछ। म त यो मन्त्रालय त श्रमिकको सन्दर्भमा जोडिन्छ, हामीले श्रमिकको हितलाई रक्षा गर्ने हो, गैर कानुन ढङ्गले श्रमिकको शोषण गर्ने कुरा कानुनले त शोषण गर्ने आधार दिँदैन नै, कानुन विरुद्ध शोषण गर्ने र शोषणको राजमा रमाएर त्यसपछि केहीलाई प्रभाव पार्ने र भ्रम सिर्जना गर्ने कुरालाई त छुट हुन सक्दैन। यसकारण हामीलाई कुनै संस्थाप्रति पूर्वाग्रह छैन, कुनै व्यक्तिप्रति पूर्वाग्रह छैन, तर हाम्रो चाहना यही हो कि सबै कानुनको दायराभित्र आउनुपर्छ, सबैले श्रमिकलाई नठग्ने गरी प्रष्ट विधि र पारदर्शितालाई आत्मसात गर्नुपर्छ, हाम्रो चाहना यही हो। सरकारले चारजना व्यक्ति, पाँचजना व्यक्ति, एक दर्जन व्यक्तिलाई खुसी बनाउने नाममा लाखौँ मान्छेको आँसु बगाउन चाहँदैन, हामी त लाखौँ जनताको संरक्षण गर्न चाहन्छौँ, र कोही पनि नेपाली जो देश र जनताप्रति असल इमान्दार भावका साथ सोध्न चाहन्छ, अवश्य हाम्रा यी कदमहरूलाई सबैले प्रशंसा गर्ने मन्जु। यसमा प्रशंसा योग्यै काम हो, किनभने नेपालीहरू धेरै मेन पावर व्यवसायबाट पीडित छन्, होइन, वार्षिक रूपमा धेरै उजुरीहरू पर्छन्, होइन, ठगीका उजुरीहरू पर्छन्। तर एउटा प्रश्न चाहिँ के उठ्याएको छ भने मलेसियाको विषयमा कतै तपाईँले पर्सनल इगो पो बनाउनु भयो कि कुनै संस्थालाई, अमुक संस्थाको विषयलाई लिएर, त्यो कारणले चाहिँ यो विषय खुलेन भन्ने आरोप तपाईँमा छ? यस्तो आरोपको कुनै अर्थ छैन, के अर्थ छ? तुक बिनाको आरोपको के मूल्य हुन्छ, के अर्थ छ? होइन, तपाईँलाई के प्रश्न सोध्न पठाइएको छ र तपाईँले के सोध्नुहुन्छ, त्यसको के अर्थ हुन्छ? म गैर कानुनी कामलाई रोक्न चाहन्छु, म ठगी हुने कामलाई रोक्न चाहन्छु, लोकतन्त्र आइसक्यो, गणतन्त्र आइसक्यो, प्रतिस्पर्धा, पारदर्शिता, कानुन, सामाजिक न्याय, गरिबको उद्धारका आवाजहरू, एजेन्डाहरू अझेल परे भने देश सुध्रिन्छ, देशलाई गैर कानुनी ढङ्गले कब्जा गर्ने, जन्जालको कब्जामै कायम राख्ने हो भने देशमा कहीँ सुधारको अभ्यास राख्न मिल्छ? मिल्दैन। जहाँसम्म वैदेशिक रोजगारीको कुरो छ, तपाईँले कहिले हेर्नु भएको छ वैदेशिक रोजगारीमा जाने ती युवाहरू कस्तो परिवारबाट आउने गर्छन्? तिनीहरूले ऋण कहाँ खोज्ने गर्छन्? कति ब्याज तिर्ने गर्छन्? कति चरणमा ठगिने गर्छन्? अनि तिनीहरू वैदेशिक रोजगारीमा जाँदा कत्रो जोखिम मोल्ने गर्छन्? तिनीहरू कुन ढङ्गले आफ्नो जीवन गुमाएर लास फर्कने गर्छ? कसरी अपाङ्ग हुने गर्छन्? अनि ती युवाहरूको पक्षमा अनि न्यायको आवाज उठ्नु पर्दैन?
ती युवाहरूको पक्षमा कहीँ फैसला हुनु पर्दैन, कहीँ सरकारले अडान राख्नु पर्दैन, होइन हामीले कहीँ तपाईँहरू जस्ता साथीहरूले एडभोकेसी गर्नु पर्दैन, हामी नै गरिरहेछौं। फाटेका चप्पल लाउने युवाहरूको पक्षमा कहीँ तपाईँहरूलाई चिन्ता आउँछ? वा तपाईँहरू दुई चारजना भेन्डरहरू जो गैर कानुनी काम गरेर अरबौँ रुपियाँ ठगिरहेका छन्, या तपाईँहरूलाई तिनीहरूले ठग्न पाएनन् भन्ने कुरा चिन्ता छ? हामीलाई चिन्ता छैन मन्त्रीज्यू, हामीलाई रोकिएको विषयमा मात्रै चिन्ता छ। यसकारण मलेसियाको त रोकिएको सन्दर्भ त तपाईँले नेपाल सरकारले के प्रयत्न गरेका छ यथेष्ट खोजी गरौँ, मलेसिया सरकारले रिफर्मको लागि के प्रयत्न गरेका छ यथेष्ट खोजी गरौँ, कार्यान्वयन ढिला हुनमा कहाँ मतलब जटिलता रहेको रहेछ यसलाई यथेष्ट तपाईँहरूले बाहिर ल्याउनु पऱ्यो, यथेष्ट जे तथ्य छ तथ्यमा आधारित भएर तपाईँहरूले ल्याउनु पऱ्यो। र हाम्रो चाहना नेपालीहरूले सकेसम्म कम जोखिमपूर्ण काममा जान पाउन्, तोकिएको सेवा स्वर्त नेपालीहरूले प्राप्त गर्न सकुन्, अकालमा नेपालीहरूले जीवन गुमाउन नपरोस्, ठगिन नपरोस् भन्ने सन्दर्भमा सरकारले पनि ध्यान दिनु जरुरी छ, तपाईँहरू जस्ता साथीहरूको पनि यसमा ध्यान दिन जरुरी छ। कहीँ रोजगारीमा समस्या नआओस् भन्ने सन्दर्भमा सरकार पनि गम्भीर छ, व्यक्तिगत हिसाबले म पनि गम्भीर छु। मेरो अनुरोध छ सत्यका आधारमा जनतालाई सुसूचित हुने मौका दिन्छु। हामी झुट जुन प्रकारको कन्फ्युजन भरम मैले हजुरलाई बिचमा रोके मैले, र यो कुरा म राख्न चाहन्छु, र जहाँसम्म केही केही भेन्डरहरूमाथि पूर्वाग्रह राख्नुभयो कि भन्ने कुरा छ, मेरो कहीँ प्रति आग्रह र पूर्वाग्रह छैन, तर मेरो यही सरोकार छ कि सबै कानुनको दायरामा आउनु पर्दछ, निशुल्क जाने प्रावधान उसले गरेको छ यसको प्रत्यावत हुनुपर्दछ, कम्तीमा जानेहरूले सम्झौताको मर्म र भावनाअनुसार हामी जान पायौँ भनेर व्यवहारत अनुभूत गर्ने गरी व्यवहारत त्यो परिणाम देखिने गरी जानुपर्दछ। यी सबै कुराहरूलाई सुनिश्चित गर्नको लागि केही मलेसियन सरकारको तर्फबाट काम अगाडि बढेको छ, केही नेपाल सरकारको तर्फबाट काम अगाडि बढेको छ, केही संयुक्त हिसाबले हामीले काम अगाडि बढाउनु पर्नेछ। अब यो बिचमा केही विलम्ब भएकै हो, तपाईँले भनेको कुरामा फेरि पनि सत्यता छ, केही विलम्ब भएको तर धेरै मेहनत गरेर हामीले करिब अब परिणाममा आउने गरी अब कार्यान्वयनमा अगाडि बढ्ने गरी अब यो बिन्दुमा आयौँ है हामी। कहिलेकाहीँ के हुन्छ भने सगरमाथा चढ्ने भन्यो, सगरमाथा चढ्यो चढ्यो चढ्यो, तर 8848 मिटरको सगरमाथा छ, 8847 मिटर को उचाइमा पुग्यो भने पनि सगरमाथा चढिँदैन, 48 मिटरमै पुग्नुपर्छ कि, 8848 मिटरमै पुग्नुपर्छ। तर धेरैलाई के लाग्न सक्छ भने 8847 मिटर चढ्दासम्म पनि परिणाम त आइपुग्या हुँदैन 100%, अनि केही नै भएन कि, केही नै मेहनत भएन कि, चढ्ने कामै भएन कि भन्ने लाग्न सक्दछ। अहिले एक प्रकारले यो खालको अवस्था मात्रै हो, तर हामी परिणामको अन्तिम बिन्दुमा आएका छौँ, अब धेरै दिन लाग्दैन। मलेसियाले हामीलाई रेगुलर रूपमा पत्राचार गरेर चाहिँ तपाईँहरूको तर्फबाट हो, हाम्रो तर्फबाट रोकिएको होइन भनेर भनिरहेछ भन्ने सूचना हामीलाई प्राप्त छ कि मलेसियाले पत्राचार गरेको छ हामीलाई? कहाँबाट यस्तो सूचना प्राप्त गर्नुभयो र मलेसियाले चाहिँ बिएलएन नेपाल जुन संस्था छ त्यही मार्फत नै अगाडि बढ्न सकिन्छ सरकारवालाहरू मार्फत नै आउने हो सूचना? हामी कसैले परिचालित भएको भन्ने होइन, तर सूचनाको त केही न केही प्राप्त गर्ने स्रोत त हुन्छ नि। तपाईँले यी सबै कुराहरू नेपाल सरकारले के पत्र पठायो, मलेसिया सरकारले औपचारिक के पत्र, नेपाल सरकारको त हजुरले भन्नु भएन के पठाएको छ, ती तपाईँ कहिले पनि बुझ्न कोसिस गर्नु भएन। ठगी गर्छ भने त्यसलाई निरन्तरता दिनुपर्छ भनेर हामी भन्दैनौँ मन्त्रीजी, त्यसमा हामीलाई भन्नुपर्ने कुनै जरुरी पनि छैन। तर हाम्रो क्वेसन चाहिँ के हो भने मलेसिया रोकिरहेछ र मलेसियाले त्यही भेन्डर थ्रु गरिरहेछ गरौँ भनेर भनिरहेछ र नेपालले मानेको छैन, हामीले बुझेको यो कुरा सही हो कि होइन? तपाईँले यस बिचमा यति धेरै ज्ञानी साथीले, यति धेरै सूचना प्राप्त गर्ने साथीले यस बिचमा मलेसियाको कार्यदलले के प्रतिवेदन पेस गर्यो, मलेसियामा कानुन संशोधनको लागि के प्रक्रिया अगाडि बढ्यो, यस बिचमा मलेसियाले कसरी रिफर्मको लागि अगाडि बढिया छ, ती तथ्य खोजेर कृपया मीडियामा ल्याइदिनुहोस् न, पक्का ल्याउँछु मन्त्रीज्यू। त्यसमा त्यो सकेसम्म नहोस् भन्ने नै चाहन्छन् कि केही गैर कानुनी काम गर्ने भेन्डरहरू। यदि तपाईँ देश र जनताको हित चाहनुहुन्छ भने त्यहाँ सरकारले साँच्चीकै मलेसिया सरकारले रिफर्मको लागि के प्रयत्न गरेका छ अझै सक्नुहुन्छ भने ती प्रतिवेदनहरू खोजेर जनताले बुझ्ने गरी ल्याइदिनुहोस् न, अनि नेपाल सरकारले गरेका सही प्रयत्नहरूलाई तथ्यका आधारमा बाहिर ल्याइदिनुहोस् न।
प्रतिवेदनको कुरा भयो कि हामीले अनुरोध चाहिँ के गरेँ मलेसियालाई, हामी यो भेन्डरसँग जान सक्दैनौँ र नयाँ भेन्डर अन्तर्गत जान्छौँ भनेर अनुरोध गरेँ हजुरले अहिले कुरा गर्नुभयो नि अनुरोध. हामीले गैर कानुन ढङ्गले काम गर्नेहरूको सन्दर्भमा नयाँ निकास खोल्नुपर्छ भनेर त्यही बेला यमयुकी बेला टेक्निकल टिमले माइनटमा एउटा बुदामा उल्लेख गरेको छ. नेपालले यो कुरा राख्यो, मलेसिया सरकारले यो कुरालाई महसुस गर्यो भन्ने माइनटमा उल्लेख छ. यो कुरा त सायद भेन्डरले त राखेनन् होला नि कि राखे अहिले भेन्डरसँग हाम्रो कुराकानी भन्दा पनि मलेसिया खुलेको छ. यसकारण म जहिले पनि के भन्न चाहन्छु भने तपाईँहरू जस्ता युवा साथीहरू जहिले पनि सूचनालाई यथेष्ट तथ्य खोजेर ती तथ्यहरूलाई जे तथ्य हो त्यही कुरालाई बाहिर ल्याउनुहोस् नम्बर एक. नम्बर दुई, 10 लाख मान्छेको हितमा हामीले काम गर्ने कि 5 जनाको हितमा 1 दर्जनको हितमा काम गर्ने भन्दा मलाई सोध्नुहुन्छ भने हामीले 10 लाख 7 लाख जनताहरूको हितमा काम गर्ने भावनाका साथै दोस्रो कुरो बुझ्नु भएन. तेस्रो कुरो, यसरी सूचना प्रवाह गर्दा साँच्चीकै के कारणले त्यहाँ रोकिया छ, नेपालको मात्रै सन्दर्भ हो कि अरू देशको पनि हो भन्ने कुरा तपाईँहरू जस्ता साथीहरूले थोरै पनि मेहनत गरेरै गर्नुहोस् भन्ने कुरा म आग्रह गर्न चाहन्छु. किनकि सेतो पार्टीप्रति मलाई धेरै विश्वास छ, धेरै भरोसा छ. नेपाल र मलेसिया बिचको एमओयुलाई अत्यन्तै गहिराईमा गएर विश्लेषणसहित सेतो पार्टीले ज्यादै महत्त्वपूर्ण समाचार जो हामीलाई आज त आरोप लाउनु भयो भेन्डरको उसमा परेको भनेर. मैले सेतो पार्टीलाई आरोप लगाइरहेको छैन, मैले त यो आम प्रवृत्तिको कुरो गरिरहेको. मैले सेतो पार्टीलाई भनिरहेको छैन, तपाईँ प्रष्ट हुनुहुन्छ. तपाईँलाई मैले यसरी जवाफ दिइरहेको बेला तपाईँले सेतो पार्टीलाई नै भन्यो कि भन्ने तपाईँलाई लाग्न सक्छ. मैले सेतो पार्टीलाई भनिरहेको होइन, मैले आज नेपाली समाजलाई म प्रश्न उठाइरहेको छु. आजको यो प्रवृत्तिलाई मैले प्रश्न उठाइरहेको छु. जुन प्रकारको प्रवृत्ति मैले प्रवृत्तिमाथि प्रश्न उठाइरहेको छु, प्रवृत्तिलाई मैले प्रश्न उठाइरहेको छु. आज तपाईँ एउटा पात्र भएर सोधिरहनु भएको छ, म एउटा पात्र भएर जवाब दिइरहेको छु. म त प्रवृत्तिमाथि मैले प्रहार गरिरहेको छु. मन्जू तपाईँ यसमा अलिक कन्फ्युजनमा पर्नु होइन, यसमा स्पष्ट पारौँला. यो तपाईँले भन्नुभयो कि 4000 होइन मिटरभन्दा माथि पुगिसक्यौँ हामी, 1 मिटर आरोहण कहिले खुल्छ त मलेसिया त्यसो हुँदा? अब लामो समय लाग्दैन. भन्नाले कति? अब लामो समय लाग्दैन भनेको एक हप्ता एक महिना. हामीले यसबिचमा असाध्यै धेरै मेहनत गर्यौँ. मलेसियाको सन्दर्भ कतिपयले सूचनाको अभावमा, हाम्रा प्रयत्नहरूको पर्याप्त जानकारीको अभावमा वा हामीले बुझाउन नसक्दा, मैले पनि मिडियालाई धेरै भन्न चाहेको छैन. तपाईँले सेतो पार्टीले इन्टरभ्यू लिन चाह्यो, सेतो पार्टी मार्फत म सबैलाई यो कुरा अलिकन जानकारी गराउन चाहिरहेको छु. सबैलाई यो ढङ्गले म जानकारी गराउन चाहिरहेको छु. हामीले बुझाउन पनि मतलब कतिपय सकिरहेको छैन. अनुरोध पत्र गरेकै कुरा पनि बाहिर आएको थिएन हजुर, हाम्रो तर्फबाट अनुरोध पत्र पठाइएको भन्ने कुरा म त्यसो चाहँदैन. सबै सरकारका कागज पत्रहरू हामीले सार्वजनिक गर्नु हुँदैन, कतिपय कूटनैतिक मर्यादाको हिसाबले पनि. सरकारका आफ्ना निश्चित मूल्य मान्यता हुन्छन्, सीमा हुन्छन्, परिधि हुन्छन्, कूटनैतिक मर्यादाभित्र रहनुपर्छ. कुनै एउटा भेन्डरले तपाईँलाई भन्यो भन्ने आधारमा सरकारले पनि भेन्डर सर प्रतिस्पर्धा गर्दै सारा कागजलाई ओपन गर्न मिल्दैन, सरकारको आफ्नै मर्यादा हुन्छ. हामीले पनि मलेसिया जस्तो श्रम गन्तव्य खुलेन भन्ने नै हाम्रो चासो. यसकारण अमुक समाचार बेसी बन्ने गर्दछन् र ती अमुक समाचार बेसी किन बन्छन् त्यो म अहिले शब्दमा भन्न चाहँदैन, तर म बुद्ध छु, म अनुमान गर्दछु किन ती समाचार बेसी बन्दछन् म बुद्ध छु. तर मेरो चाहना यही हो कि मन्जुको आक्षेप मेन पावर व्यवसाय वा कुनै भेन्डरको प्रभावमा पर्छन् भन्ने नै हो, खुलेर नभने पनि तपाईँले भन्नु खोज्नु भयो त्यही नै हो. मैले त्यसो भनिरहेको छैन, तर कुनै दिन समाचार लेख्ने साथीभाइहरू नेपालको प्रचार क्षेत्रमा त्यो प्रचार औपचारिक ढङ्गले दर्ता भएर सञ्चालित भएका मिडिया बाहेक पनि हुन सक्दछन्, कहिलेकाहीँ हल्लाको जगतमा प्रचारको जगतमा 0.00000 सत्यता नभएका समाचारहरू पनि धेरै आउने गर्दछन्, र दुनियाँमा अरू धेरै कुरा सजिलो हुन्छ तर रिफर्म गाह्रो हुन्छ है. म आज तपाईँ मार्फत भनिरहेको छु, यो तपाईँ मार्फत सबैलाई बुझ्ने गरी भनिरहेको छु, हामी सत्यताले
हामी परिणामले घटनाले सबै कुरालाई पुष्टि गर्छौँ कि हामी आम जनताको हितमा काम गरिरहेका छौँ, त्यसलाई परिणाममा ल्याउनको लागि अत्यन्त मेहनत गरेका छौँ, त्यो मेहनतको परिणाम देखिन्छ। मन्जु, अब यो अन्तर्वार्ताको अवसरमा पनि अरू मुलुकहरूसँग पनि हाम्रो श्रम सम्झौताको तयारीहरू भइरहेको छ, के कस्तो अवस्थामा छ? तपाईँले हामीसँग सेतो पार्टीसँगै पहिला इन्टरभ्यू गर्दा मन्त्रीको काममा हामी सम्झौताको तयारी गरिरहेछौँ भनेर भन्नुभएको थियो त्यति बेलाको। हामी धेरै ठाउँ, फेरि पनि यी सबै ठाउँमा हामी 90, 95, 98% काममा छौँ, तर कहिलेकाहीँ 2% पनि हामी त्यसलाई पूर्ण दिन सकिरहेका छैनौँ। हामीले फेरि पनि पत्रकारको भूमिका यही हुन्छ कि के कारणले अड्क्याएको छ भनेर सोध्नु। हामीले कतार, युएई, साउदी अरब, ओमान लगायतका केही देशहरूसँग थोरै थोरै कुराहरूमा अझै टुङ्गोमा पुग्न बाँकी छ। हामीले मलेसियासँग जुन ढङ्गले एमओयू गऱ्यौँ त्यही मोडालिटीमा लगभग एकाध कुराहरूमा मिल्न बाँकी छ। धेरै हदसम्म हामीले नेपालका युवाहरू, नेपालका श्रमिकहरूको हक हितलाई, अधिकारलाई रक्षा गर्ने गरी अगाडि बढेका छौँ। धेरै देशहरूले सकारात्मक ढङ्गले प्रतिक्रिया दिनुभएको छ, औपचारिक ढङ्गले हाम्रा प्रस्तावहरू, उहाँहरूका प्रस्तावहरूको बिचमा आदान प्रदान भएको छ, संवाद भएको छ, केही नेपालमा संवाद भएको छ, केही नेपाली टोली गन्तव्य देशहरूमा गएर संवाद भएको छ, केही मरिसस, टर्की र युरोपका केही देशहरूसँग पनि हामीले संवाद अगाडि बढाएका छौँ। धन्यवाद मन्जु, धन्यवाद।